सेलेक्सन भयो, त्यसपछि डिलिट थिच्देऊ। कुनलाई गर्नु छ त्यसलाई सिलेक्ट गर अनि डिलिट गर। ओके, ल अब सुरु गरौँ। हिजो हामीले जहाँसम्म कन्टिन्यू गरेर सकेका थियौँ त्यहीबाट हामी अगाडि बढ्ने हो है। त्यसको लागि चाहिँ हिजोसम्म कामहरू सबैले पुरा गऱ्यौँ भन्ने मैले सोचेको छु। अब हरेक दिन यही नै हुन्छ है, हरेक दिन नयाँ काम गर्छौँ, त्यसमा अब अर्को दिन थप्दै जान्छौँ। सो यसै गरी नै हाम्रो पुरा कोर्स कम्प्लिट हुन्छ। त्यसको लागि त्यही अनुसार म सँगसँगै अगाडि बढ्नु पर्यो। कतिजनाले क्लास मिस गर्छौ, सकेसम्म मिस नगर्ने। अब बाई चान्स मिस भइहाल्यो कुनै कारणवश भने त्यसलाई कभर गर्नको लागि भिडियो हेरेर नेक्स्ट डे कभर गरिहाल्ने। समस्या आउँछ रातभरिमा भने बिहानपल्ट मलाई भेटेर अगाडि बढ्न पनि सकिन्छ अथवा साथीहरूसँग हेल्प लिन पनि सकिन्छ है। तर इभिनिङ क्लास हुने टाइमसम्ममा योभन्दा अघिल्लो दिनको जति पनि काम भएको छ कम्प्लिटली त्यहाँसम्म पुगेरै बस्नुपर्छ एट एनी कस्ट है। त्यसको लागि मलाई भेट्ने हो कि साथीहरूसँग हेल्प लिने हो कि भीडियो मात्रै हेरेर पुग्छ कि त्यो तिमीहरूको चोइस भयो है। पहिला भिडियो हेर्ने, भएन भने मलाई भेट्ने। फेरि स्टार्टदेखि बताउनु सर भन्यो भने हामीले पनि बताउन गाह्रो पर्छ अब है। त्यो हिसाबले पनि अगाडि जानु भएन। मलाई यहाँनिर समस्या आयो भन्नु पर्यो, सर फेरि सुरुबाट भन्न चाहिँ पाइँदैन। ओके, सो त्यो हिसाबले अगाडि बढौँ। अब आज हल्का अब धेरैजना हिजो अब्सेन्ट भएको कारणले मैले केही पार्टहरू चाहिँ रिभाइज गर्दैछु, हामीले के गऱ्यौँ भनेर। अलिकति ऱ्यापिड रेटमा हुन्छ यो चाहिँ, अब बुझ्नेले छिटो म सँगसँगै गर्ने है। ओके, के गरियो हिजो भन्दाखेरि फाइल न्यू मोडल फाइल न्यू मोडल हिजो गरेर कामहरू सर हेर्ने है, त्यही सँगसँगै गरेर न्यू मोडल गरिसकेपछि युज बिल्ट इन सेटिङभित्र गएर यहाँभित्रको मेट्रिक एसआई ड्रपडाउनमा गएर इन्डियन, ड्रपडाउनमा गएर आइएस 800, ड्रपडाउनमा गएर आइएस 456 सेलेक्सन गरियो सर र यो सेलेक्सन गरियो अनि ओके है। यो के गरेपछि यो नयाँ प्यानल खुल्छ। नयाँ प्यानलमा यो ब्ल्याङ्क भन्ने अप्सनमा गयौँ, सेलेक्सन गऱ्यौँ, क्लिक गरेपछि सेलेक्सन हुन्छ अनि ओके। ओके गरिसकेपछि यहाँ दुईवटा विन्डोहरू खुल्छन्। केही समय लाग्छ खुल्नको लागि, वेट गर्नु पर्यो। एउटामा नर्मल प्लान भ्यू देखिन्छ, अर्कोमा 3D भ्यू देखिन्छ। तिमीहरूलाई मैले अटोक्याडको फाइल सब प्रोभाइड गरिसकेको छु। त्यो अटोक्याडको फाइल चाहिँ हेरेर मात्रै हामी काम गर्छौँ। विदाउट अटोक्याड हामीले यो काम गर्न सकिँदैन है। सो इट्याप्स ट्रेनिङको लागि फाइनल अटोक्याड स्ट्रक्चर ट्रेनिङ भनेर मैले त्यहाँ अपडेट गरिदिएको छु। त्यो पिडिएफ फाइल हेर्ने, ड्रइङ फाइल है, कम्प्लिट आर्किटेक्चरल ड्रइङ फाइल भनेर त्यहाँ अपडेट भएको छ।
हामीले जब यहाँ अहिलेको लागि चाहिँ यहाँ मेरो विन्डो हेर्ने, यसमा सबै कुराहरू दिएको छ। म त्यो जे बताउँछु त्यो गर्दै जाने हो हामीले है। अटोक्याडमा भएकै कुरा, स्ट्रक्चरमा सरी आर्किटेक्चरले बताएकै कुरा हामीले गर्ने हो। सो सबैभन्दा मैले पहिला के गर्ने भन्दाखेरि सबै कोलमको चाहिँ सेन्टर टु सेन्टर डिस्टेन्स कति छ मैले निकालेँ। यो ड्रइङबाट सेन्टर टु सेन्टर डिस्टेन्स 5 फिट 5 इन्च पहिलो, दोस्रो 5 फिट सरी 5 फिट 5 इन्च, त्यसपछि यसलाई मैले समराइज गरेको छु 7 फिट 1 इन्च अनि 5 फिट 6 फिट, त्यसपछि 12 फिट 5 इन्च है। 5 फिट 5 इन्च, 7 फिट 1 इन्ची, 5 फिट र 12 फिट 5 इन्च गरेर 5वटा ग्रिड चाहिँ 1 2 3 4 5वटा। यो एलोङ द डिरेक्सन अफ यक्स, ठाडोलाई हामीले भर्टिकल डिरेक्सन छ, एक साइडमा एबिसिडी लेखिन्छ, अर्को साइडमा 1 2 3 4 लेखिन्छ। सो सफ्टवेयरमा जाने, यो 3D भएको ठाउँमा राइट क्लिक गर्ने, 3D लेखेकोमा राइट क्लिक गरेर एड मोडिफाई ग्रिडमा जान्छौँ। यसमा जानु पर्यो, दुईवटा अप्सन छ यहाँ, स्टोरी डाटा र ग्रिड सिस्टम। स्टोरी भनेको भर्टिकल एलिभेसनमा कसरी फैलिएको छ, ग्रिड सिस्टम भनेको एक्स र वाइ डिरेक्सनमा कसरी फैलिएको छ भन्ने कुरा यहाँ इनपुट दिने हो। त्यसको लागि मैले पहिला स्टोरीमा जान्छु, एड मोडिफाई स्टोरी डाटा। अब यहाँ मसँग 3वटा स्टोरी छ यो बिल्डिङमा, हेरौँ है, सेक्सन भ्यू हेरौँ। सेक्सन भ्यूमा जहिले पनि फ्लोरको रियाक्सन लेभल भनेको प्लिन्थ लेभलमा हुन्छ भनेर भने मैले। सो प्लिन्थ लेभल भनेको बेस, स्टोरी 1, स्टोरी 2 र यो स्टोरी 3। यहाँ 3 तलाको बिल्डिङ रहेछ यहाँ सेक्सन भ्यूमा। हरेक स्टोरीको हाइट छ 9 फिट 5 इन्ची। त्यसैले मैले ऐतिहामा पनि के गरेँ, यो 3 स्टोरीसम्म मात्रै भएको कारणले एउटा स्टोरीलाई डिलिट गरेँ है। डिलिट एक्जिस्टिङ स्टोरी। अब 3वटा स्टोरी भयो, सबैको हाइट 9 फिट 5 इन्ची, 9 फिट 5 इन्टर। ओके, कपी, 9 फिट 5 इन्च इन्टर, 9 फिट 5 इन्च इन्टर। यति गरिसकेपछि रिफ्रेस भ्यू, ओके। पहिला फाइललाई सेभ गरौँ, कुनै एउटा नाम दिउँ, CD111। ओके, सो राइट क्लिक, एड मोडिफाई ग्रिड, मोडिफाई सो स्टोरी डाटा, एउटा डाटा डिलिट। बाँकी चाहिँ 9 फिट 5 इन्च पहिलो तला, दोस्रो 9 फिट 5 इन्च होइन, तेस्रो पनि स्टोरी हाइट 9 फिट 5 इन्च। रिफ्रेस भ्यू, ओके है। स्टोरी 3वटा भयो, 9 फिट 5 इन्च हाइट। त्यसपछि हामी जान्छौँ ग्रिडतिर, एक्स र वाइ डिरेक्सनमा कसरी फैलिएको छ। एक्स र वाइ डिरेक्सनमा कसरी फैलिएको छ भन्ने कुरा यो ड्रइङमा हेर्ने हो। यसलाई मैले सबै कुरा डिलिट गरेर कोलमको स्पेसिङ मात्रै राखेको छु। सो एक्स डिरेक्सनमा पहिलो 5 फिट 5 इन्च, 7 फिट 1 इन्च, 5 फिट 12 फिट 5 इन्च है। एक्स डिरेक्सनमा 5वटा भयो। मैले के गरेँ, सफ्टवेयरमा गएँ, एड मोडिफाई ग्रिडमा गएँ। यहाँ चाहिँ दुईवटा अप्सन छ, एज अर्डिनेट र एज स्पेसिङ है। हामीले अर्डिनेट भन्दा स्पेसिङ हामीलाई थाहा भएको कारणले स्पेसिङबाट गर्न सजिलो भयो। एक्स डिरेक्सनमा मैले एड गरेँ, त्यहाँ एबिसिडी छ, त्यसैले एबिसिडी नै गराएँ। एड ABCDE 5वटा है। पहिलो छ 5 फिट 5 इन्ची इन्टर, दोस्रो छ 7 फिट 1 इन्ची इन्टर, तेस्रो छ 5 फिट इन्टर, तेस्रो छ 12 फिट 5 इन्च इन्टर। त्यस्तै गरी वाइ डिरेक्सनमा पनि 5वटा छ, यतामा 1 टाइप गरेँ, 2 3 4 5। अब यहाँ हेर्ने 5वटा छ, 1 2 3 4 5। स्पेसिङ छ 4 फिट 1 इन्ची, 6 फिट 2 इन्ची, 5 फिट र 10 फिट 6 इन्ची है। 4 1 6 2 5 10 10.5। सो त्यही कुरा हामीले भ्यालु हाल्छौँ यहाँ चाहिँ 4 फिट 1 इन्च है, अर्को छ 6 फिट 2 इन्च हो, अर्को छ 5 फिट, अर्को छ 12 फिट सरी 10 फिट 6 इन्च। यसरी इन्टर गर्ने। लास्टको चाहिँ 0 हुन्छ, किनभने त्योभन्दा पछाडि कुनै स्पेसिङ छैन, 0 राखिदिने, ओके गर्ने, रिफ्रेस भ्यू गर्ने, ओके गर्ने। यसरी हेर्दा यो मधुरो लाइनहरू आयो, यसलाई हामीले ग्रिड लाइन भनेर भन्छौँ। अब नेक्स्ट भनेको ड्र कोलम। ड्र कमान्डभित्र ड्र बिम कोलम प्रेस अब्जेक्टमा जाने, छिटो गइहाल्यो। त्यसपछि यहाँ क्विक ड्र कोलम भन्ने अब्जेक्ट के अरे अप्सन छ, त्यसमा क्लिक गर्दा पनि हुन्छ। अथवा यहाँनिर हेर त, यो निलो डट लाइन भएको रातो थोप्लोले आईमा थोप्लो भएको योवाला चुज गर्दा पनि हुन्छ। यो चुज गरेपछि यहाँ हेर त, प्रपर्टिज अफ द अब्जेक्ट भन्ने आयो। ओके, प्रपर्टिज अफ द अब्जेक्टमा प्रपर्टीभित्र ड्रप डाउन मेनुमा जाने,
कङ्क्रिट कोलम भन्ने अप्सन छ, कोलम डिजाइन गर्ने हो, त्यही भएर कङ्क्रिट कोलम। सो कहाँ कहाँ कोलम छ त त्यो हेर्नु पर्यो है। ड्रइङमा गएर ओके, यो 5 हो 4 हो, त्यसरी A5 मा छ कि छैन, B5 मा छ कि छैन, मैले यो माथिल्लो 5 को लाइनमा चाहिँ कहाँ कहाँ कोलम छ अटोक्याडमा हेर्छु। 5 को लाइनमा हेरौँ त, A5 B5 मा छ, D5 मा छ, E5 मा छ, यो कोड पोइन्ट कुराहरू। दिस इज E5, दिस इज D5, दिस इज B5। सो B, D र E मा कोलम छ। एसाइन गरौँ B, D, E, एसाइन B, D, E। त्यसरी नेक्स्टमा जाउँ, BDE मा गइसकेपछि यो चाहिँ Z=3 गर्नु पर्यो, मैले 8 गरेको छु। Z=2.8 मा जाऊ है, स्टोरी 1 मा सबैजना। सो नेक्स्ट कहाँ छ, A मा, B मा, D मा र E मा, A, B, D, E मा छ। सो A, B, D, E यसरी एसाइन गर्न सकियो। अब त्यस्तै गरी नेक्स्ट कहाँ छ त, थर्ड लाइनमा हेरौँ। अब लाइन 3 मा D र E मा छ है, सफ्टवेयरमा जाने, D र E मा प्रोभाइड गर्ने। नेक्स्टमा जाउँ, 2 लाइनमा कति छ, A र B मा छ, अन्त छैन है यो ड्रइङ हेर। सो हामीले A र B मा सरी A र C मा, A र C मा छ, A र B भने मैले, A र C मा छ। लास्टमा चाहिँ D र E मा छ फेरि पनि है। सो D र E मा यसरी प्रोभाइड गरियो। अब हो बिम ड्र गर्ने है। बिम ड्र गर्नलाई डाइरेक्टली हामी यो क्विक ड्र बिम भनेर एउटा लाइनभित्र थोप्लो छ नि, त्यो वालाले क्लिक गर्ने। फेरि प्रपर्टी अफ द अब्जेक्टमा प्रपर्टीभित्र गएर कङ्क्रिट बिम भनेर सेलेक्ट गर्ने है। अनि हामीले हिजो गरेको काम यही नै हो, क्लिक गर्दै गयौँ यसरी, क्लिक गर्दै जहाँ जहाँ आवश्यकता छ हामीले जहाँ जहाँ कोलम बिमहरू जेनरली एसाइन गरेको गर्छौँ ती ठाउँमा हामीले एसाइन गर्दै जाने। अब यसको लागि अटोक्याड हेर्ने है, अटोक्याडमा कहाँ कहाँ बिम राख्दा सुइटेबल हुन्छ त्यो हेर्ने। हामीले चाहिँ यसरी गरेका छौँ, यस्तो खालको चाहिँ प्लान गराइएको थियो हिजो है। यो पार्ट एक्चुअली हामीले कुन स्टोरीमा गरेका छौँ त, ग्राउन्ड स्टोरीमा। यसलाई मैले के गर्छु भन्दाखेरि अहिले यो कमान्ड सिक्नु परेन, एडिट म पछि बताइहाल्छु, रेप्लिकेट स्टोरी 1 मा अप्लाई ओके। सो मैले अहिले स्टोरी यसको 0 गरिदिएँ। सो हामी चाहिँ यसरी हेर्दाखेरि चाहिँ यसरी हामीले काम गरेका छौँ। यहाँ जोइन्ट्सहरू देखिएको छ। यति काम चाहिँ हामीले हिजोसम्म गरेको। अब आजको नयाँ काम है, हिजोसम्म हिजो जो अप्सन भयो उनीहरूको लागि रिभाइज गरेको मैले। अब हिजोको भिडियो पनि छ, स्लोली हेर्न सकिन्छ, अथवा आजको भिडियोबाट पनि अगाडि बढ्ने, सायद धेरैले कभर गरिसक्यो होला है। अब चाहिँ हामी नयाँ काम गर्दैछौँ। मैले भनिसकेँ जुन काम अगाडि गरेको छ त्यो गरेपछि मात्रै नयाँ काम गर्न सकिन्छ, पुरानो काममै बसेर नयाँ काम गर्न सकिँदैन। सो अगाडिको काम भ्याएको हुनुपर्छ। अब मेन काम भनेको आज एसाइन द स्ल्याब, यो बिल्डिङमा स्ल्याब एसाइन गर्ने। स्ल्याब एसाइन गर्न हामीसँग 3 वटा मेथड एभाइलेबल छ। यहाँ हेर्नुहोस्, यो ड्र फ्लोर अर वाल प्लान भन्ने छ। यहाँ चाहिँ 5 वटा पोइन्ट, जतिवटा पनि पोइन्ट्सहरू छ, रेक्टेङ्गुलर, ट्रायङ्गल, सर्कुलर स्ल्याब बनाउनु पर्यो भने हामी यो अप्सन चुज गर्छौँ। कम्प्लिट रेक्टेङ्गुलर स्ल्याब बनाउनु छ तर 2 वटा पोइन्टहरू जोडेर बनाउनु छ भने हामी सेकेन्ड अप्सन युज गर्छौँ। 3 वटा अप्सन छ हेर्नुहोस् है, सेकेन्ड अप्सन युज गर्छौँ। थर्ड अप्सन भनेको 4तिर ग्रिड बिमहरू प्रोभाइड गरिएको छ, ग्रिडमा बिचमा कुनै पनि ग्रिडहरू काटिएको छैन। जस्तै यहाँ हेर्नुहोस् त, BCD, यहाँ के छ, बीमा बिम छ, डीमा बिम छ, सीमा बिम छैन। सो बिम छैन भने यहाँ हामीले यदि यो लास्ट अप्सन युज गर्यो भने 2टा हाल्नुपर्छ, यसरी एउटा 2टा, बिचमा टुक्रा परे जस्तो देखियो। यो गर्दाखेरि एनालाइटिकल्ली थोरै समस्या आउन सक्छ है, त्यही भएर हामीले यसरी गर्दैनौँ। यसमा चाहिँ थ्रु यो 2 नम्बर पोइन्ट चुज गर्छौँ। कोलमको सेन्टरमा गएर हिजो गरे जस्तै, बिम गरे जस्तै कोलमको सेन्टर टु कोलम सेन्टर पहिला होल्ड गर्छौँ अनि ड्र्याग गर्छौँ, होल्ड एन्ड ड्र्याग डायगनल्ली है, होल्ड एन्ड ड्र्याग डायगनल्ली गरिन्छ भने अर्को ठाउँमा हामीले के गर्छौँ, जहाँ चाहिँ सेन्टर छ यो स्ल्याब हेरौँ है। यो स्ल्याबमा के छ, बिचबाट ग्रिड काटिएको छैन, चारैतिर बिम छ। यसमा सिङ्गल क्लिकबाट आउने गरी यसरी एसाइन गर्न पनि सक्छौँ। सो देयर आर भेरियस अप्सन्स टु प्रोभाइड द स्ल्याब अन द स्ट्रक्चर है। अब आजको काम गरौँ, सबै मेथड हामीले युज गरेर हेर्छौँ। पहिलो छ सबैभन्दा लास्टको अप्सन, यो चाहिँ ड्रभित्र पनि हेर्न सकिन्छ। ड्र
फ्लोर अर वाल अब्जेक्टमा गएर हेर्न सकिन्छ। पहिलो अप्सन, दोस्रो अप्सन, तेस्रो अप्सन। म पहिला सबैभन्दा पहिला तेस्रो अप्सनमा जान्छु है। क्विक ड्र फ्लोर वाल प्लान। यो कहाँ गर्ने, जहाँ चारैतिर बिम छ त्यसलाई चुज गरौँ। यो लास्ट अप्सनलाई सिलेक्सन गरौँ त। लास्ट अप्सन सिलेक्सन गरौँ। स्ल्याब भन्ने अप्सन ड्रप डाउनमा जाने प्रपर्टी अफ द अब्जेक्टमा हामीले यहाँ धेरै अप्सन मध्ये स्ल्याब नै हामीले हाल्ने हो। सो स्ल्याबलाई सिलेक्सन गरौँ। त्यसपछि जुनमा स्ल्याब प्रोभाइड गर्ने हो, चारैतिर ग्रिड भएको यो हो, यसमा क्लिक गर्छु, यसमा क्लिक गर्छु। अरूमा चारैतिर ग्रिड छ जस्तो लागेन, यहाँ पनि बिम हाल्नु पर्ने हो होइन हिजोकोमा। सो यहाँ पनि हामीले प्रोभाइड गर्छौँ, बिम गरौँ, क्विक ड्र बिम। ओके, यो तीनवटा चाहिँ हामीले हिजोको पार्टमा चाहिँ डाइरेक्टली स्ल्याब एसाइन गर्न सक्यो, किनभने चारैतिर बिम छ, ग्रिड छ है। सो ग्रिड छ तर बिम छैन भने त्यहाँ त्यसरी नहाल्ने। यो गर त सबैले। त्यसपछि हामी नेक्स्ट मेथडमा जान्छौँ। भयो, यहाँसम्मको काम भयो। यहाँ हेर त तीनवटा अप्सन छ स्ल्याब ड्र गर्नको लागि। यहाँ तीनवटै अप्सन हामीले युज गर्न सक्छौँ, तर सुइटेबल कुन हुन्छ भन्ने हो। चारैतिर ग्रिड छ, बिचमा काटिएको छैन भने लास्टको यो रातो थोप्लो छ नि, त्यो भनेको क्विकली एसाइन गर भनेको त्योवाला युज गर्छौँ। अहिले जुन मैले गरेँ है, यसको लागि पहिला सिलेक्सन गर्छु, डिलिट गर्छु र मैले फेरि एसाइन गरेको हेर। यसलाई सिलेक्सन गर, यो सिलेक्सन गर्नु भनेको निलो आयो। सिलेक्सन गरेपछि कहाँ एसाइन गर्ने हो त्यहाँ क्लिक गर्दै जाने, यसरी क्रसर लाने, क्लिक गरिदिनु। जस्ट विदिन अ सेकेन्ड हाम्रो काम हुन्छ। यो पार्ट गर त, यति तीनवटामा जहाँ जहाँ मैले गरेको छु त्यहाँ त्यहाँ गर। भयो सर, भयो। ओके, अब नेक्स्ट अप्सन, जस्तै यहाँ ग्रिड छ तर यो के हो त, रेक्टेङ्गुलर हो। रेक्टेङ्गुलर छ तर यहाँ ग्रिडले काटेको छ, दुईवटा हुन्छ नि यहाँ हेर त, यो क्रसर हल्लाउँदा दुईवटा आइरहेको छ होइन। सो यस्तो ठाउँमा चाहिँ हामी सिङ्गल प्यानल ड्र गर्नलाई यो दुईवटा थोप्लो भएको वाला चुज गर्छौँ, बिचको वाला अप्सनमा जाने, त्यसलाई क्लिक गर्ने, त्यो सिलेक्सन भयो। यहाँ प्रपर्टिज अफ द अब्जेक्टमा स्ल्याब वान नै सिलेक्सन गरेको हुनु पर्यो। यसलाई क्लिक गरौँ। ओके, यसमा चाहिँ के हुन्छ, दुईवटा डायगोनल डिरेक्सनमा भएका कोलमहरूको सेन्टर लाइन टच गरेको हुनुपर्छ। मैले के गर्छु, पहिलो B5 भन्नेमा जान्छु, त्यसमा चाहिँ हेर त रेड पोइन्ट आयो नि होइन, रेड पोइन्ट क्रस आएपछि क्लिक गर्ने र त्यो क्लिकलाई नछोड्ने, होल्ड गर्ने है, माउसलाई होल्ड गरेर तान्ने, डायगोनल्ली तान्ने, अर्को अपोजिट डिरेक्सनको कोलमको सेन्टरमा नजाँदासम्म, त्यहाँ आएपछि छोडिदिने है। फेरि अर्कोमा गराउँदैछु, यसरी कोलमको सेन्टरमा लाने, क्लिक गर्ने, डायगोनल्ली तान्ने, अपोजिट डिरेक्सनको कोलमको सेन्टरमा लगेर छोडिदिने है। त्यो गर्दाखेरि स्ल्याब ड्र हुन्छ। यो पनि गरेर हेरौँ त। ठिक छ, गरियो। भयो सर, भयो। अब नेक्स्ट मेथड, सबसे इजी मेथड यो के हो भने यसबाट मिस्टेक हुने चान्सेस चाहिँ कम हुन्छ। सबसे इजी मेथड भनेको क्विक ड्र हो है, तर हामीसँग त्यो सुविधा छैन भने हामी यो 2 पोइन्ट भन्दा पनि नम्बर अफ पोइन्ट क्लिक गर्नेवाला चुज गर्छौँ क्या। यो फर्स्टमा भएको वाला जुन 5वटा पोइन्ट देखाएको छ नि होइन, यो वाला सिलेक्सन गर्ने, प्रपर्टीमा जुन मेटेरियल अफ प्रपर्टी गर्ने, एसाइन गर्ने, त्यसैलाई गर्ने, त्यो भनेको स्ल्याब नै हो। अब के गर्छौँ, हरेक पोइन्टलाई क्लिक गर्दै जान्छौँ। यो क्रस आएपछि मात्रै क्लिक गर्ने है। कोलमको सेन्टरमा क्रस आयो, त्यसपछि नेक्स्ट कोलमको सेन्टरमा क्रस आयो, त्यसपछि जहाँनिर गएर इन्ड गर्ने हो त्यहाँनिर क्रस आयो, बिम कोलम जोइन्टमा, बिम जोइन्टमा नेक्स्ट कोलममा क्रस आयो र लास्ट कोलममा क्रस आयो, अनि यसमा आएपछि राइट क्लिक गरिदिने है। हामीले चारैतिरको छोइसकेपछि राइट क्लिक गर्दा हुन्छ। जस्तै रेक्टेङ्गुलर को बनाउनु पर्यो, मलाई मानौँ यहाँ रेक्टेङ्गुलर स्ल्याब चाहिएको छ भने यहाँ के गर्छु, 3वटा पोइन्ट सिलेक्सन गर्छु यसरी, अनि राइट क्लिक गरिदिन्छु, रेक्टेङ्गुलर आयो। सर्कुलर चाहियो भने त्यही सर्कुलर सेपका पोइन्टहरू तयार गर्छु र ती पोइन्टहरूमा म क्लिक गर्दै जान्छु है। सो यदि स्ल्याबहरूको सेप फरक छ भने हामीले यो अप्सन चुज गऱ्यौँ भने सजिलो हुन्छ। ओके, त्यस्तै गरी अब यो अर्कोलाई पनि हामी गरौँ, सिलेक्सन गरौँ यो मेथड। त्यसपछि हरेक 4वटा पोइन्ट मात्रै गर्दा नि हुन्छ, सबै पोइन्ट गर्नुपर्छ भन्ने छैन। यसरी
क्लिक गरौँ, भयो है। यसरी हामीले स्ल्याब एसाइन गर्न सक्छौँ गरेर हेरौँ। गरियो गर्यो सर, गर्यो। सबैले गर्ने है। ओके, यति गरिसकेपछि अब हामी फेरि अटोक्याडमा जान्छौँ। के बाहिरपट्टि एक्स्ट्रा टप्सहरू तिमीहरूले भन्ने भाषामा टप है, हामीले चाहिँ प्रोजेक्सन्सहरू भन्छौँ। एक्स्ट्रा क्यान्टिलिभर प्रोजेक्सनहरू प्रोभाइड गरिएको छ कि छैन त्यो हेर्ने। पहिलो तलामा त केही पनि हुँदैन, माथिल्लो तलामा चाहिँ यहाँ हेरौँ त। यसरी कोलमको सेन्टरदेखि 4.5 फिटको प्रोजेक्सन निकालिएको रहेछ यसमा, यो 3वटा कोलमको बिचबाट हुने गरी है। अर्को चाहिँ यतातिर हेरौँ, यतातिर पनि प्रोजेक्सन निकालिएको रहेछ। सेन्टरदेखि कति फिट छ? 2 फिट। सेम डिरेक्सनमा यता पनि सेन्टरदेखि 2 फिट प्रोजेक्सन निकालिएको रहेछ। हो, यो प्रोजेक्सन पनि ड्र गर्नु पर्यो है। यो प्रोजेक्सन्सहरू ड्र गरेर यसमा पनि स्ल्याब हाल्ने हो। यसको लागि धेरै मेथड छन्, त्यसमा त इजी मेथड म जान्छु। रेप्लिकेट गरेर पनि गर्न सकिन्छ है, किनभने यहाँ पनि बिमको नाममा यहाँ वालहरू आउँछ है। वालको लोड एसाइन गर्नलाई लाइन चाहिन्छ। हामी रेप्लिकेट मेथड पनि युज गरौँ, अर्को मेथड पनि युज गरौँ। म दुईटै मेथड यसको लागि सिकाउँछु। एउटा यो कर्नरमा, एउटा यो कर्नरमा चाहिँ एक्स्ट्रा स्ल्याब निस्केको रहेछ बिल्डिङभन्दा बाहिर बरन्डाको लागि है। सो यसरी चाहिँ पहिला बनाउनु पर्यो। यो बनाउनको लागि एक साइडमा 4.5 फिट छ, अर्को साइडमा 2 फिट छ होइन त। त्यसको लागि के गर्ने? सफ्टवेयरमा जाने, यो दुईवटा मात्रै यहाँबाट 2.5 फिट टाढा, यो र योबाट 4.5 फिट टाढा चाहिँ तपाईँहरूको प्रोजेक्सन स्ल्याबहरू रहेछ। अब यसलाई के गर्ने? यसलाई सेलेक्सन गर्ने, यसलाई पनि सेलेक्सन गर्ने, कुनै एउटालाई सेलेक्सन गरौँ। यहाँबाट 2 फिट यतापट्टि बाहिरपट्टि 2 फिट हो कि 2.5 फिट हो गरे? 2 फिट है। 2 फिट बाहिरपट्टि चाहिँ अर्को स्ल्याब हाल्नु छ। अब के गरौँ भन्दाखेरि यो बिमलाई सेलेक्सन गरौँ होइन, अनि फाइल्स एडिटमा जाउँ। एडिटमा यो रेप्लिकेट भन्ने अप्सन छ क्या। रेप्लिकेट भनेको हाम्रो अटोक्याडमा चाहिँ अफसेट भन्ने कमान्डसँग म्याच छ है। अटोक्याडमा अफसेट भन्नु र यसमा रेप्लिकेट भन्नु उस्तै उस्तै हो। सो रेप्लिकेट भन्ने कमान्डलाई, एडिटभित्रको रेप्लिकेट भन्ने कमान्डलाई सेलेक्सन गरौँ। यसमा के भनेको छ? लिनियर रेप्लिकेट गर्ने। लिनियर भनेको एक्स डिरेक्सन र वाइ डिरेक्सनमा सिफ्ट गर्ने हो भने लिनियर। रेडियल भनेको रेडियल्ली बढाउनु पर्यो भने सेन्टरबाट दायाँ बायाँ यसरी घुमाउनु पर्यो भने रेडियल। मिरर भनेको जस्ताको तस्तै इमेज अर्को कपी बनाऊ भन्यो भने मिरर। स्टोरी भनेको एक स्टोरीबाट 2 स्टोरी, 2 स्टोरीबाट 3 स्टोरीमा लानु पर्यो भने स्टोरी अप्सन छन्। अहिले हामीले के गर्छौँ? यताबाट एक्स डिरेक्सन, नेगेटिभ एक्स डिरेक्सनमा सिफ्ट गर्न खोजिरहेका छौँ। नेगेटिभ एक्स डिरेक्सन भनेको लिनियर हुन्छ, लिनियर -2 फिट हो। नेगेटिभ भएपछि -2 राख्नु पर्यो, किनभने हामी लेफ्ट साइड जाँदैछौँ भने माइनस हुने भयो, राइट साइड जाँदैछौँ भने प्लस हुने भयो। यो कार्टेजियन कोअर्डिनेट त बताउनु पर्दैन होला 7 सेमको स्टुडेन्टलाई होइन। सो बीबाट एतिर जाँदैछौँ, कति? 2 फिट। अटोक्याडमा 2 फिट देखाएको छ, त्यसैले 2 फिट भन्ने क्लिक गरौँ। नम्बर 1 अप्लाई। धेरै भयो, 2 मिटर आयो है। 2 फिट टाइप गर्नुपर्ने, 2 फिट अप्लाई। यसलाई सेलेक्सन गरेर अप्लाई गरौँ। यसरी 2 फिटमा एउटा अर्को मेम्बर आयो। त्यस्तै गरी यसलाई पनि हेरौँ त। यसलाई के छ? वाइ डिरेक्सनमा पोजिटिभ डिरेक्सनमा मुभ भएको छ। त्यो यदि 0 पोइन्ट रिफरेन्स पोइन्ट हो भने रिफरेन्स पोइन्टबाट माथि भनेको पोजिटिभ, रिफरेन्स पोइन्टबाट तल भनेको नेगेटिभ हो। यो पनि 2 फिट हो। यसलाई कपी गरौँ, कट गरौँ अनि यसमा पेस्ट गरौँ। सेम भ्यालु हो, पोजिटिभ हो, यो फेरि नेगेटिभ होइन, माइनसलाई हटाइदिउँ है। अनि अप्लाई गरौँ। यो गर्दाखेरि माथिपट्टि पनि बन्यो है। अब यो दुईवटा ओभरल्याप भएको छ। यो ओभरल्याप भएकोलाई फेरि
हामीले डिलिट गर्नुपर्छ यो भाग र यो आधा भागलाई। यसको लागि चाहिँ पहिला टुक्र्याउनु पर्यो यो बिमलाई। सो दुईटै बिम सिलेक्सन गर्ने, यसरी तानेर दुईटै बिम सिलेक्सन। यो पहिला रेप्लिकेट हेलो सर जानुभयो क्या? सर हजुर म्युट हुनुहुन्छ। मलाई म्युट गर्ने को हो फेरि? ओके, यसलाई सिमिलर गरेर हेर त केही समस्या आउँछ कि? रेप्लिकेटमा जाने है, एडिट भित्र रेप्लिकेटमा जाऊ। ओके, रेप्लिकेटमा गएपछि अनि कुन मेम्बरलाई रेप्लिकेट गर्ने हो त्यसलाई सिलेक्सन गर्ने, अफसेट गर्ने भनेको त्यो चाहिँ रेप्लिकेटमा यो विन्डो खुल्छ। हामीले अब लिनियरली यक्स र डिरेक्सनमा गर्दैछौँ भने लिनियर भन्ने बुझ्नु पर्यो। अब त्यो तल्लो स्टोरीबाट माथिल्लो स्टोरीमा लाँदैछ भने स्टोरी भन्ने बुझ्नु पर्यो। अहिले लिनियर हो, एउटा यक्स डिरेक्सनमा छ, एउटा वाइ डिरेक्सनमा छ। लेफ्टतिर गयो भने नेगेटिभ, राइटतिर गयो भने पोजिटिभ। त्यसरी वाइमा अप गयो भने पोजिटिभ, डाउन गयो भने नेगेटिभ। त्यसमा 2 फिट 2 फिट छ, त्यही भएर मैले वाइमा पनि 2 फिट हालेँ, यक्समा पनि 2 फिट हालेँ। एकैचोटि गर्न मिल्दैन है, एउटामा 0 एउटामा 2 फिट। त्यसरी गरेर रेप्लिकेट गरेर हेर, हुन्छ कि हुन्न? भयो सर भयो। सबैको भयो? ओके, अब नेक्स्ट काम के हो भने यो हेर न, यो र यो पार्ट दुईटा ओभरल्याप भयो कि काटिएर भित्रपट्टि आयो। भित्रपट्टि त हुनु हुँदैन, यहाँ त स्ल्याब हुने हो। अब मैले यो आधा पार्टलाई टुक्र्याएर फाल्नु छ, त्यही भएर मैले के गर्छु, यो दुईटै मेम्बरलाई सिलेक्सन गर्छु। पहिला क्लिक गर्छु, सिलेक्सन गर्छु। सिलेक्सन गरेपछि यसलाई टुक्र्याउने हो मेरो काम चाहिँ है। त्यसको लागि के गर्छु भन्दाखेरि एडिटमा जान्छु, एडिट फ्रेम, किनभने यो फ्रेम हो। लाइन इलिमेन्ट भनेको सबै फ्रेम हो, फेरि नझुक्किने है। बिम कोलमलाई हामीले फ्रेम भन्छौँ, स्ल्याबलाई सेल भन्छौँ है। सो एडिट फ्रेममा डिभाइड फ्रेम भन्ने अप्सन छ। टुक्रिएको छ भने जोइन गर्ने है, जोइन छ भने टुक्र्याउनु पर्यो भने टुक्र्याउने, त्यो काम हामीले गर्नुपर्ने हुन्छ। सो अहिले चाहिँ के गर्दैछु भनेपछि एडिट फ्रेम भित्र डिभाइड फ्रेममा जाने, एडिट फ्रेम भित्र डिभाइड फ्रेम क्लिक गरौँ। यहाँ 3टा अप्सन छन्, डिभाइड इन्टु 2, एक्ज्याक्टली 2 सेक्सनमा डिभाइड गर्नु छ भने इक्वल सेक्सनमा डिभाइड टु 2 3 4 5 कति गर्ने हो यहाँ हामीले इनपुट दिन सकिन्छ। हामीलाई चाहिँ एक्ज्याक्टली पोइन्टबाट ब्रेक हुनु परेको छ, त्यही भएर मैले के भन्छु, ब्रेक एट इन्टरसेक्सन विथ सिलेक्टेड फ्रेम एन्ड जोइन्ट्स भन्ने अप्सन छ। कहाँबाट ब्रेक हुने त? सिलेक्टेड फ्रेमको इन्टरसेक्सनबाट चाहिँ ब्रेक हुने। यो कुरा म्याच हुन्छ हाम्रो रिक्वायरमेन्टसँग। दुईवटा फ्रेम जहाँनिर जोइन भएको छ त्यहाँबाट ठ्याक्कै हाम्रो रिक्वायरमेन्ट म्याच भयो नि, यसलाई सिलेक्सन गर अनि अप्लाई गरिदिने। त्यो यसैलाई सिलेक्सन गर्ने अनि अप्लाई थिच्दिने है। अप्लाई थुचेर हेर त, यो टुक्रा परिसक्यो। यो एउटा टुक्रा भयो, यो अर्को टुक्रा भयो, एउटा टुक्रा भयो, यो अर्को टुक्रा भयो होइन। जुन टुक्रालाई डिलिट गर्ने त्यो टुक्रालाई सेलेक्ट गरौँ अनि डिलिट थिच्दिउँ। सेलेक्ट एन्ड डिलिट, टुक्रिहाल्छ। सेलेक्ट एन्ड डिलिट, जे काम गर्नु छ सिलेक्सन गरेर है। एडिट गर्दा पनि सिलेक्सन गऱ्यौँ, रेप्लिकेट गर्दा पनि सिलेक्सन गऱ्यौँ, डिभाइड गर्दा पनि सिलेक्सन गऱ्यौँ, डिलिट गर्दा पनि सिलेक्सन गऱ्यौँ। विदाउट सिलेक्सन गर्न मिल्दैन। अब नियरली सेप आयो होइन। अब के गरौँ, कतै कतै बिम पनि प्रोजेक्ट गरिएको हुन्छ। यो पोइन्टदेखि यो पोइन्टसम्म बिम प्रोजेक्ट गरिएको हुनसक्छ होइन। यो पोइन्टदेखि यो पोइन्टसम्म बिम प्रोजेक्ट गरिएको हुनसक्छ। बिम छ भने यो जोइन्टलाई सिलेक्सन गर्ने। ओके, जोइन्ट सिलेक्सन गरौँ, यो पोइन्ट जोइन्टलाई चाहिँ बिमलाई यहाँसम्म ल्याउने हो। ओके, सिलेक्सन गरौँ। त्यसपछि फेरि एडिटमा जाउँ। एडिटमा के गर्ने, एक्सट्रुड
जोइन्ट्स टु फ्रेम भन्ने अप्सन छ हामीसँग। एक्सट्रुड जोइन्ट्स टु फ्रेम, एक्सट्रुड भनेको तन्काउ, जोइन्टलाई फ्रेममा तन्काउ भनेको है। जोइन्ट्सलाई फ्रेममा तन्काउ भनेपछि हामी यो अप्सनमा जान्छौँ, एडिटभित्र एक्सट्रुड, एक्सट्रुडभित्र जोइन्ट्स टु फ्रेम, जोइन्टलाई हामीले फ्रेममा कन्भर्ट गर्ने हो त्यहाँसम्म। सो सेलेक्सन गरौँ, लिनियर हो यो, एक्स डिरेक्सनमा लिनियर, वाइ डिरेक्सनमा लिनियर। एक्स डिरेक्सनमा कति तन्काउने त 2 फिट तन्काउने, जे हामीलाई थाहा छ त्यो है, 2 फिट तन्काउने। इन्टर गरिदिउँ, अप्लाई गरिदिउँ। यो तर यो नेगेटिभ डिरेक्सनमा छ नि होइन, त्यसरी माइनस चाहिँ हाल्न नबिर्सिने है। 2 फिट नेगेटिभ डिरेक्सनमा छ। अनि नम्बर अफ अफसेट 1 है, 2 वटा गर्ने भने हामीलाई यो 2 फिटको एउटा भए पुग्छ। सो अप्लाई गरिदिने। अब हेर त मैले एक्स डिरेक्सनमा हालेँ, वाइमा 3 हालेँ नि त, त्यही भएर यो इन्क्लाइन्ड आयो के, यो बिग्रियो। त्यसरी गर्न हुँदो रहेछ, जान्नु पर्यो। यहाँ के गर्ने त, वाइ त 0 हो नि त होइन, वाइ 0 भएको कारणले 0 हाल्नु पर्यो। ठिक छ, अरू समस्या छैन। फेरि मैले यो पोइन्ट सेलेक्सन गर्छु, एक्सतिर नेगेटिभ 2 फिट, वाइतिर 0, अघिको किन 0 गर्नु पर्दो रहेछ ख्याल भयो। अप्लाई गरौँ, यसरी स्ट्रेट लाइन यहाँनिर बन्यो, यसरी बन्यो। अब नेक्स्ट आइडिया भनेको यो पोइन्टलाई पनि वाइ डिरेक्सनमा सिफ्ट गराउनु छ, 0। हामीलाई अहिले थाहा छैन, मानौ यो कहिलेकाहीँ डिस्टेन्स एक्ज्याक्टली थाहा नहुन सक्छ। त्यो अवस्थामा के गर्ने, पिक 2 पोइन्ट्स भन्ने अप्सन छ क्या, यो पिक 2 पोइन्ट्सलाई क्लिक गरौँ होइन। त्यहाँ गएर कुन पोइन्टलाई कहाँसम्म तन्काउने त, यो कोलमको सेन्टरदेखि यो पोइन्टसम्म तन्काउने। क्लिक गरिदिउँ, यहाँ आयो डाटा 0.6092 वाइ डिरेक्सनमा 2 फिट। यसले आफैले बुझ्यो क्या सिस्टमले, हामीले दिन परेन। 2वटा पोइन्ट क्लिक गरिदिने अनि अप्लाई गरिदिने, यसरी पनि ड्र गर्न सकिन्छ। यो 2वटै मेथड हामीले सिक्यौँ है। यसमा चाहिँ एक्सट्रुजन लिनियर छ भने लिनियर, रेडियल छ भने रेडियल। यो लिनियर हो, एक्स डिरेक्सन र वाइ डिरेक्सनको भ्यालु हाल्नु पर्थ्यो। एउटा चाहिँ भ्यालु हालेर सिक्यौँ, एउटा चाहिँ 2 पोइन्ट सेलेक्सनबाट सिक्यौँ। गरेर हेर त। भयो यहाँसम्म। आज हामीले स्ल्याब हाल्न सिक्यौँ, रेप्लिकेट गर्न सिक्यौँ र एक्सट्रुड गर्न सिक्यौँ है। त सबै एउटै पार्ट हो एडिटभित्रका, एक्सट्रुड एन्ड रेप्लिकेट। सक्यो कि सकेन यो गर्न? भयो सर, भयो। केही समस्या छ अहिलेसम्म? प्र्याक्टिस गर्नु पर्यो है, यही काम फेरि गर्नु पर्यो तिमीहरूले। मैले घरमा यो क्लास सकिसकेपछि फेरि एकचोटि रिभाइज गर, अथवा डिलिट गरेर फेरि गर, 2-4 मिनट टाइम लिएर गर्दा हुन्छ। प्र्याक्टिस बिना आज सिक्यो भन्दैमा सधैँभरिलाई रहँदैन, राम्रोसँग सिक्दा पनि सिकिँदैन। कोर्स पनि सकिन्छ, दिमाग पनि सकिन्छ, स्टक आउट हुन्छ। सर मेरो रनर डेटले नि काम गरेन। ठिक छ, अब भोलि बिहान मसँग भेट्ने, एकचोटि फेरि क्र्याक गरेर हेर मात्र। ल म एकछिन धेरै राम्रो गर्छु भनेर दुनियाँ थरी एन्टिभाइरस हाल्यो भने पनि यस्तै हुन्छ क्या। चोरीको सफ्टवेयर युज गर्ने अनि त्यहाँबाट एन्टिभाइरस राख्ने। मेरोमा एन्टिभाइरसै छैन सर, प्रि इन्स्टल हो। त्यही प्रि इन्स्टल भयो भने एन्टिभाइरस त हो नि। अनि एन्टिभाइरसले चाहिँ कसैले डुप्लिकेट सफ्टवेयर युज गर्न दिन्छ? यसो चोरेर चलाउने हो भने एन्टिभाइरस युज गर्न पाइँदैन है।
होइन भने किन्न पाइन्छ सफ्टवेयर जम्मा 15-20 लाख कति पर्छ किन्ने? किन्दिने जम्मा सर अब 15-20 नयाँ लाख सफ्टवेयर किन्ने अँ किन्दै हुन्छ अब एउटा के गर्ने त नि? कि त भनेको मान्नु पर्यो, एन्टिभाइरस राखेर ल्यापटप जोगाउने हो भने त फेरि त्यतातिर जानु पर्यो होइन। ल्यापटप जाए भाड्ने भन्ने हो भने चाहिँ एन्टिभाइरस बन्द गर्नु पर्यो। एन्टिभाइरस बनाउँछ कहाँ नेट कनेक्ट भएपछि के गर्छ क्या ल्यापटपले आफै। समस्या त्यही हो है। एन्टिभाइरसले जेनरली क्र्याक फाइलहरू खाइदिन्छ क्या इन्स्टल गरे पनि, जसले गर्दा सफ्टवेयर क्र्यास हुन्छ। ओके यहाँसम्मको भयो होइन? धेरै चाहिँ कहाँ बल्ल आधी घन्टा बस्यो त, अझै 10 मिनट त पढ्नु पर्यो। यो आजको यो एउटा फ्लोर चाहिँ कम्प्लिट गर्छौँ हामीले। अब नेक्स्ट के छ? यो दुईटालाई पनि 4 फिट 4.5 फिट टाढा लानु छ नि त। अटोक्याडमा हेरौँ त, यहाँ 4.5 फिट बाहिर प्रोजेक्सन भएको छ कोलमको सेन्टरदेखि होइन। सो यसलाई पनि हामीले गरेर हेरौँ। सिमिलर मेथडबाट गर्दा पनि हुन्छ है, रेप्लिकेट एन्ड एक्सट्रुड गर्दा पनि हुन्छ। अर्को मेथड पनि छ, यहाँ चाहिँ मैले पहिला चाहिँ डाइरेक्टली प्लट गरेको छु। यो यस्तो हुन्छ, फ्रेमहरू चाहिँ दुईवटा बनायो भने यसलाई जोइन गर्नुपर्छ। एडिट फ्रेम, जोइन फ्रेम गर्न सकिन्छ है, टुक्रिएको छ भने चाहिँ। यहाँ पनि दुईवटा छ, एडिट फ्रेम, जोइन फ्रेम गर्ने है। सेलेक्सन गर्ने, एडिट फ्रेम, जोइन फ्रेम। यदि टुक्रा परेको छ भने यहाँ पनि दुईवटा छ, मैले अघि डाइरेक्ट हालेँ त्यही भएर कि टु पोइन्ट सेलेक्सन गरेर गर्नु पर्यो, होइन भने डाइरेक्ट हालेपछि जोइन गर्नु पर्यो। यो खालका समस्याहरू आउँछन्। एडिट फ्रेम, जोइन फ्रेम, एडिट फ्रेम, जोइन फ्रेम। यसमा पनि एडिट फ्रेम, जोइन फ्रेम है। यस्ता खालका समस्या आउँछन्, ख्याल गर्नुपर्छ। एडिट फ्रेम, जोइन फ्रेम। ओके, अब चाहिँ के गरौँ भन्दाखेरि नेक्स्ट काम भनेको यसलाई बाहिरतिर प्रोजेक्ट गर्ने। अहिले हामीले जुन मेथड गऱ्यौँ न अहिलेसम्म, रेप्लिकेट एन्ड एक्सट्रुड, त्यही काम गर्दा हुन्छ। ल तिमीहरूले एकचोटि यसलाई ट्राई गर त। यो तीनवटा पोइन्टलाई एक्सट्रुड गर्ने 4.5 फिटको, यसलाई चाहिँ रेप्लिकेट गर्ने 4.5 फिट रेप्लिकेट गरेर हेर। अहिले मेरोमा ध्यान नदियो, तिमीले रेप्लिकेट गरेर भ्याउ। सेम यतापट्टि जे गर्यो हामीले यतापट्टि त्यही गरौँ। तर अब यसमा के हुन्छ, यता नेगेटिभ एक्सतिर गएको थियो, यता पोजिटिभ एक्स हुन्छ। वाइ चाहिँ यसमा छैन। गरी हेर त। सर कति हो? 4 फिट हो, कति हो पोजिसन? ड्रइङमा 4.5 फिट 6 इन्च। यो गरौँ है।
गरियो। गरेन। सेम काम अर्को ठाउँमा गर्ने हो, डिरेक्सन चेन्ज छ। ओके, सेलेक्सन गर्ने, एडिट, भयो सर। रेप्लिकेट। यहाँ चाहिँ 4 फिट हालिदेऊ, यक्समा चाहिँ 4 फिट 6 इन्च, इन्टर, अप्लाई भयो। अब एक्सट्रुड गर्नु पर्यो, पोइन्टहरु सेलेक्सन गर्ने, एडिट, एक्सट्रुड जोइन्ट्स टु फ्रेम है, एक्सट्रुड जोइन्ट्स टु फ्रेम सेम हो हैन? होइन, यसमा डिएक्समा मात्रै छ, वाइमा छैन। डिएक्समा 4.5 फिट, अप्लाई। यसरी चाहिँ बिम्स र एसाइन बिम्सहरु चाहिँ बनाइयो। अब यो खाली ठाउँमा स्ल्याब हाल्नु पर्यो। अब यो खाली ठाउँमा स्ल्याब हाल्नलाई अघिकै मेथड गर्न सकिन्छ। यहाँ त हामीसँग कति अप्सन छन्? यो 5 वटा पोइन्ट वाला अप्सन छ नि, यसमा जाने, क्लिक गरौँ, स्ल्याब 1 मै हो। अब जहाँ जहाँ जोइन्ट छ स्ल्याबको जोइन्टहरुमा क्लिक गर्दै क्लिक गर्दै क्लिक गर्दै क्लिक गर्दै क्लिक गर्ने, राइट क्लिक गर्दैन। यसरी हामी क्लिक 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 गरेर जोड्दियौँ। यो सबभन्दा फर्स्टको वाला 5 वटा पोइन्ट वाला अप्सन छ नि, त्यसबाट यसरी स्ल्याब बनाइदिने। ल बनाएर हेर त यो भाग। अर्को मेथड पनि छ, म अर्को मेथड एकछिनमा सिकाउँछु है। राइट क्लिक गरेर चाहिँ स्केप थिच्दिनु है। अर्को मेथड अर्को साइडमा सिकाउँला, त्यसमा यो मेथडबाट गरौँ। भयो सर, भयो। जोइन्ट्सहरु क्लिक गर्ने अनि नयाँ स्ल्याब बनाउने। समस्या छ यसमा? ओके, यसपछि अब यो दुईटामा बनाउनु पर्यो। यो दुईटामा अर्कै फास्ट मेथड म सिकाउँदैछु। यो दुईटा फ्रेमलाई चाहिँ अघि जोइन्ट्सलाई फ्रेममा कन्भर्ट गरे जस्तै फ्रेमलाई स्ल्याबमा कन्भर्ट गर्न मिल्छ के है। के गर्ने? एडिट, एक्सट्रुड, एक्सट्रुड फ्रेम टु सेल भन्ने अप्सन छ। ध्यान गर है, एक्सट्रुड भित्र एक्सट्रुड फ्रेम टु सेल। फ्रेम टु सेल गर्नको लागि त्यसमा गएर क्लिक गर्ने, नयाँ विन्डो खुल्यो, एक्सट्रुड फ्रेम टु सेल भन्ने। यसमा पनि लिनियर हो, एक्स डिरेक्सनमा अथवा वाइ डिरेक्सनमा लानु छ भने लिनियर हुन्छ। कति छ त डिस्टेन्स? 4 फिट 5 इन्च, 4 फिट 5 इन्च, इन्टर। यही नै हो नि हैन? एक्स डिरेक्सनमा 4 फिट 5 इन्च जाने हो। कतिवटा जाने हो? एउटा जाने हो। अप्लाई गरिदिउँ। 4 फिट 6 इन्च हो नि सर। सरी, 4 फिट 6 इन्च, 4 फिट 6 इन्च, इन्टर। एउटा मात्रै मैले अहिले गरिरहेको छु, यो सानो भाग मात्रै। एक्सट्रुड, अप्लाई। यसरी बनाउन सकिन्छ एउटा। यस्तै गरी 2 पोइन्ट सेलेक्सन पनि गर्न सकिन्छ। 2 पोइन्ट जाने, कोलमको सेन्टरमा क्लिक गर्ने, यो प्लस आएपछि अनि इन्डमा क्लिक गरिदिने, अप्लाई। कुनलाई गर्ने? यसलाई गर्ने, अप्लाई गरिदिने, यो भयो है। भ्यालु नै दिए पनि हुन्छ, थाहा छ भने। थाहा छैन भने चाहिँ 2 पोइन्ट सेलेक्सन गरेर गर्दा पनि हुन्छ। यसरी एक्सट्रुड फ्रेम्स टु सेल गरेर पनि स्ल्याब बनाउन सकिन्छ। त्यस्तो प्रोजेक्टेड पार्टहरुमा चाहिँ। सो आज हामीले स्ल्याब बनाउने तरिकाहरू, फ्रेम बनाउने तरिकाहरू हैन, अफसेट कसरी गर्ने र फ्रेमलाई डिभाइड एन्ड जोइन कसरी गर्ने त्यहाँसम्म सिक्यौँ। अब रेडियलकै एउटा पार्ट छ, सरी रेप्लिकेटकै। त्यति गरिसकेपछि लगभग फिजिकल मोडल तयार हुन्छ। गरेर हेरौँ त यहाँसम्म।
सबैको भयो? भयो सर भयो। बाँकीको? मनिषाजी छोडेर गइसक्नु भएछ धेरैजनाले। कति हतार के भइरहेछ? ठिक छ? स्पिड धेरै त भएको छैन नि? ठिक छ सर, ठिक छ एकदम। फेरि स्लो भयो भनेर बोरिङ चाहिँ नहुने है। नेक्स्ट कुरा, तिमीहरू पढ्न आएका हो। एउटा कुरा गर्ने, मैले यति धेरै बोले चाहिँ मेरो घाँटी दुखिसक्यो। तिमीहरूले लेखा छ चाहिँ कति भन त? मैले यत्रो भनेको कुराहरू याद हुन्छ? हरेक केसलाई मैले राम्रोसँग डिफाइन गरिरहेको छु। ओके, नेक्स्ट आजको लागि लास्ट। अब के गर्ने? यो सबै फ्लोरमा जति पनि प्रपर्टी छ नि जस्ताको तस्तै योभन्दा माथिल्लो स्टोरी अथवा त्योभन्दा माथिल्लो स्टोरीमा पनि ट्रान्सफर, किनभने सिमिलर मोडल छ नि त। हेरौँ न अटो क्याडमा है, अटो क्याडमा हेरौँ त। स्टोरी 1 मा पनि सेम छ, स्टोरी 2 मा पनि सेम छ, केही फरक छैन। स्टोरी 1 को ग्राउन्ड स्टोरीको लागि स्टोरी 1 मा, स्टोरी 1 को लागि स्टोरी 2 मा सिमिलर सेप भएको कन्स्ट्रक्सन बन्ने हो। त्यो भएको हुनाले यसमा हामीले के गर्छौँ त भन्दाखेरि अब स्टोरीमा रेप्लिकेट गरिन्छ। सेम कुरा माथि लैजाऊ, लास्ट स्टोरीमा गएर अलिकति चेन्जेस छ, यो कम्प्लिट गर्ने काम गरिन्छ आज है। स्टोरी 2 स्टोरी 3 सम्म। त्यसको लागि के गर्ने? रेप्लिकेटमै जाउँ, सेलेक्सन गरौँ, सबैलाई सरर तानेर सेलेक्सन गरौँ। सबै कुरा सेलेक्सन भयो यो फ्लोरमा आजसम्म हामीले गरेको। एडिट रेप्लिकेट, रेप्लिकेटमा यो स्टोरी भन्ने अप्सनमा जाउँ। अहिले स्टोरी 1 मा काम गरिरहेका छौँ। यहाँ हेर त z = 2.8। अब यो स्टोरी 2 and 3 दुइटै सेलेक्सन गरेर क्लिक गरेर तान्ने, यसरी लतार्ने है, दबाएर लतार्ने, सट्ट लतार्ने। 2 and 3 मा चाहिँ सिमिलर ड्रइङ बनाऊ भन्ने चाहिँ अरू केही गर्नु पर्दैन। 2 and 3 सेलेक्सन गर्ने अनि अप्लाई गरिदिने, ओके गरिदिने। हेर त यहाँ 3 तलाको पुरै बन्यो ड्रइङ। कडा सर कडा। भयो सर भयो। सेलेक्सन रेप्लिकेट भयो? भयो सर भयो। आज यति हो सर? होइन, अलिकति बाँकी छ, फाइनल गर्न बाँकी छ। हुन्छ सर। अब किन, अब हेर न, यो तेस्रो तला छ नि, तेस्रो तलामा त पुरै त होइन नि त हामीले बनाउने। हेर न यहाँ तेस्रो तलामा त यति भाग त गराउनु पर्दैन। यो जुन सेड लगाएको छ नि, सेड लगाएको भागमा त छोप्नु पर्दैन होइन। सेड लगाएको भागमा छोड्नु पर्दैन भने यति भाग चाहिँ डिलिट गरिदिने है, बुझ्यो? सो तेस्रो तलामा जाउँ। अब सफ्टवेयरमा जाउँ, स्टोरी 1 मा छ, अप गरौँ। स्टोरी 2 मा गयो, यी अप गरौँ। स्टोरी 3 मा गयो, स्टोरी 2 स्टोरी 3 भयो नि होइन। जुन जुन पार्ट अनावश्यक छ त्यो पार्ट चाहिँ डिलिट गरिदिने। कन्ट्रोल Z डिलिट। अब स्टेयरकेसको काम बाँकी छ। ओके, यो पनि डिलिट है। जे छ गर्नुपर्ने त्यति मात्रै हामीले गर्छौँ। यसमा पनि यो पार्ट छैन सायद, यस्तो सिधा अटोक्याड एकदम राम्रोसँग हेर्नु पर्यो है, दुईटालाई कम्पेयर गरौँ। यो लाइन स्ट्रेट आएको छ अनि यहाँ चाहिँ छैन। सो यहाँ नभइसकेपछि यो पार्ट चाहिँ डिलिट गर्न सक्यो यहाँसम्म। ओके, सो यसमा थोरै चेन्जेस आयो। यहाँनिर पनि हामीले बिम हाल्नुपर्ने रहेछ है, यो थर्ड फ्लोरको कारणले गर्दाखेरि। यसको लागि हाल्ने तरिका सजिलो छ है। अब के गरौँ त, सबै स्टोरीमा एकैचोटि हाल्छ। यहाँ तल 1 स्टोरी भन्ने अप्सन छ, हेर त। हामीले अहिलेसम्म एकचोटिमा एउटा स्टोरीमा मात्रै काम गरिरहेको थियौँ क्या। अब सबै स्टोरीमा एकैचोटि गर्न सकिन्छ। ड्रप डाउनमा हेर त, अल स्टोरिज भन्ने अप्सन छ। अल स्टोरीमा क्लिक गर अनि ड्र बिम, क्विक ड्र बिममा सेलेक्सन गर्ने, यहाँ यसरी थिचिदिने। सबै स्टोरीमा त्यो आइसक्यो, हेर्न सकिन्छ।
त्योभन्दा तल्लो स्टोरीमा पनि आयो, त्योभन्दा तल्लो स्टोरीमा पनि आयो। यसरी एकैचोटि सबै स्टोरीमा पनि काम गर्न सक्छौँ है। बुझिन्छ? अल स्टोरी गर्ने, तर जति बेला अल स्टोरी गरेर काम गरेर अनावश्यक चिजहरू पनि अल स्टोरीमा जान्छ, चाहिँदा मात्रै गर्ने। सो अब के गर्छौँ भन्दाखेरि यो पार्टलाई त डिलिट गर्ने हो, यति डिलिट डिलिट। यो जुन खाली पार्ट छ, खाली पार्टमा चाहिँ स्ल्याब हाल्नु पर्यो। मैले क्विक ड्र स्ल्याब गरेर यहाँ हालिदिन्छु। ओके, अब चाहिँ हाम्रो फाइनल्ली त्यहाँ जस्तो ड्रइङ देखेको थियो त्यस्तै देखियो। हेर त, कम्पेयर गर त अटोक्याडकोसँग। यो वाला, यो रातोले कभर गरेको पार्ट छ नि, सेम पोइन्टहरूबाट पास भयो कि भएन? भयो। अब भोलि हामीले स्टेयरकेसको पोर्सनलाई एडिट गर्छौँ है। ल, यहाँसम्म केही समस्या छ? छैन र सर, physical- छैन। यो प्र्याक्टिस गर। जो डिले भएको छौ यहाँसम्मको सबै काम गर। साह्रै नै गाह्रो पर्यो भने भोलि बिहान मलाई भेट्ने है। सर सेकेन्ड स्टोरी देखाउनु त। के गरे? सेकेन्ड स्टोरी? हजुर। ल, यसमा त्यो के अरे 1 र D मा त्यो B मा आउँछ हैन, खाली कोलम आउँछ हैन एउटा? कहाँ छ? यही त छ, यति छ। सरी 1 र 1D C मा। मा 1 र C मा 1C मा छैन। त्यहाँ उसमा त अटोक्याडमा त छ त अनि त्यो आउँछ आउँदैन? त्यो वाला म्यासनरी वाला हो। त्यो त यहाँ बाहिर पनि यहाँ दुईटा देखाएको छ। त्यो म्यासनरी हो, यत्तिकै बाहिरको सोको लागि राखेको है। त्यो चाहिँ लोडको रूपमा छ। त्यसलाई त हामीले कोलम भनेर आरसिसी कोलम भनेर दिनु मिल्दैन। हुन्छ हुन्छ। ओके, ल आजलाई यति नै है। प्र्याक्टिस गरौँ, भोलि हामी यहाँबाट कन्टिन्यू गर्छौँ। सर फेरि एकलाई प्र्याक्टिस गर्ने, यसलाई सेभ गर, अर्को फाइलमा चाहिँ फेरि प्र्याक्टिस गर। तिमीले एउटा प्र्याक्टिस गर्ने फाइल बनाऊ, एउटा यो वाला रेगुलर वाला फाइल गरौ। त्यो अटोकार्ड वाला फाइल चाहिँ कहाँ हालिदिनु भएको हो? कहाँ हाल्ने गरेको थियो पहिला? पहिला त्यही छ भेटाएन कि सर? फाइलमा जाउँ। ए मिटिङकै फाइलमा जाउँ। त्यसैको मिटिङकै तिमीहरूकै च्यानलको फाइल्समा जाऊ, त्यहाँ छ। पीडीएफ हो सर? हो। भयो? के क्वेसन छन् अरू? छैन सर, छैन। ल त त्यसो भए आजलाई यति नै। गुड नाइट।